नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। बजारमा यति बेला चिनीको अभावसँगै मूल्य आकाशियो। आम नागरिक मूल्य वृद्धिको मार खेप्दै गत वर्षको दशैं तिहारमा चिनीको भाव आकाशिँदा गुलियो चिनी तीतो मनले किन्नु परेको यथार्थ। सोमबार थप 1170 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 55,329 पुग्यो। 39,576 जना संक्रमित निको भए। चौतर्फी दबावपछि बीमा समितिद्वारा कोरोना बीमा मापदण्ड संशोधन। अब निजी ल्याबको रिपोर्टका आधारमा समेत कोरोना बीमाको दाबी पाइने। दाङमा रेड लेडी जातको व्यावसायिक ताइवानी मेवा खेतीमा युवा आकर्षित। उच्च शिक्षा हासिल गरेका युवाको व्यावसायिक कृषि पेसामा आकर्षण बढ्दै। र सोमबार शेयर बजार परिसूचक नेप्सेमा 3.26 अङ्कको वृद्धि। 190 कम्पनीका 3 अर्ब 21 करोड बढीको कारोबार। बिजनेस टुडेमा चिनी अभाव सम्बन्धी समाचार। नेपालमा अन्य समयको तुलनामा दशैं तिहारमा व्यापार व्यवसाय चलायमान हुने गर्दछ। दैनिक उपभोग्य वस्तु पनि चाडबाडमा धेरै खपत हुने गरेको तथ्याङ्क रहेको छ। जति बेला जेको आवश्यकता पर्ने हो त्यसको अभाव हुनु सामान्य जस्तै भइसकेको छ। आम नागरिकहरू यसको मार खेप्न बाध्य छन्। गत वर्षको दशैं तिहारमा चिनीको भाउ आकाशिँदा गुलियो चिनी पनि तीतो मनले किन्नु परेको यथार्थ हामीले बिर्सेका छैनौँ। हरेक वर्षको दशैं तिहारमा अन्य समयको तुलनामा दैनिक उपभोग्य वस्तुको मूल्य बढ्ने गरेको देखिन्छ। अब माग र आपूर्तिकै आधारमा वस्तुको मूल्य चाडबाडकै बेला बढ्छ कि बजार भाउ वस्तु अभाव सिर्जना गरेर बढाइन्छ, यो एक महत्त्वपूर्ण विषय हो। बजारमा बेला बेला सरकारी तौरबाट अनुगमन भए जस्तो देखिए पनि यो प्रभावकारी भएको देखिँदैन। सरकारले बजार अनुगमन गर्दै बजार नियमन तथा नियन्त्रण गर्छौं भनेर वर्षौंदेखि उपभोक्ताले प्रत्यक्ष रूपमा महसुस गर्न आजसम्म पनि पाएका छैनन्। राष्ट्रिय उपभोक्ता मञ्च हाम्रो देशैभरि आफ्नो नेटवर्क छँदै छ। यद्यपि हामी नियमनकारी निकाय होइन। आम उपभोक्ताको तर्फबाट उठेका आवाजहरूलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने र सम्बन्धित निकायमा यो विषयमा यो तत्कालिक उठेको विषयमा सम्बोधन गर्न लगाउन अथवा नियमन गर्न लगाउनलाई दबाब दिने हाम्रो काम हो। र अनि हामीले अर्को पनि हामी गरिरहेछौँ फलो अनको कुरा। हामीले उजुरी दिएका हामीले चाहिँ गुनासो गरेका आम उपभोक्ताको समस्याको बारेमा यदि कतैबाट सम्बोधन भएन नियमन भएन भने हामी फलो अन गर्दै त्यो के भयो कसो भयो भनेर हामीले आम उपभोक्ताको तर्फबाट चासो लिने काम पनि गर्दछौँ। यति बेला नेपाली बजारमा चिनीको अभाव पनि छ र मूल्य पनि आकाशिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले 73 रुपियाँ प्रति केजीमा बेचिरहेको चिनीको मूल्य खुद्रा बजारमा उपभोक्ताले 90 देखि 100 रुपियाँसम्म तिर्न बाध्य भएका छन्। नेपालमा वर्षौनी 225 मेट्रिक टन चिनीको माग हुने गरेको तथ्याङ्क रहेको छ र सबै चिनी आपूर्तिको जिम्मेवारी साल्ट ट्रेडिङ कर्पोरेसनसँग रहेको छ। भनौँ न आजको डेटमा अहिले पनि हामीले चिनी उपभोक्ताहरूलाई उपलब्ध गराइरहेको अवस्था छ। अहिले पनि हाम्रो स्टलहरूबाट चिनी उपभोक्ताहरूले 73 रुपियाँमा सल्फर फ्री चिनी, इन्टरनेसनल स्ट्यान्डर्डको चिनी, सल्फर फ्री चिनी 73 रुपियाँ प्रति किलो उपलब्ध गराइरहेका छौँ। र हामीले यही तपाईँहरूको न्युज च्यानल मार्फत पनि म भन्न चाहन्छु, उपभोक्ताहरू यदि कहीँ बढी मूल्यमा बिक्री भएका छन् त्यो छोडेर हाम्रो स्टलमा आउनु न। आजको डेटमा पनि म अनुरोध गर्छु। र अब आउने चिनीको मूल्याङ्कन भएर भनौँ न अब गत वर्षको योपालि नहुन सक्छ। यो हामीले ल्याइसकेको चिनीको मूल्याङ्कन भएर हामी मन्त्रालयमा प्रेस गर्छौँ। र अलिक स्पष्ट के हुनुपर्छ भने कुनै पनि अन्य संस्था या कसैले ल्याएको चिनीको मूल्य फरक हुन सक्छ। चिनीको गुणस्तर धेरै किसिमको छ नेपालमा। यस अनुसारमा विभिन्न फरक गुणस्तरको चिनी हुन्छ। त्यसले ल्याएको उहाँहरूले इम्पोर्ट गरेको या त हामीले गरेको चिनीको लागत मूल्य यो, यसमा कस्टम ड्युटी यति, भाडा यति, दुगुना खर्च यति भने एकचोटि तोकिसकेपछि अनि कालाबजारी यसले तोकेको छ 20% भन्दा बढी खाना नाफा गर्न पाइँदैन भनेर तोकेको ऐनको पनि व्यवस्था छ। त्यो अनुसार केही फरक हुन सक्छ।
सबैको चिनीको मूल्यमा। तर हामीले मैले भन्न खोजेको नि हामीले बिक्री वितरण गरेको चिनी चाहिँ 73 रुपियाँ दिएको छौँ। यदि कसैले बढी मूल्यमा 80, 85, 90, 93 छ भने त्यसको अनुगमन सम्बन्धित निकायले गर्नेछ र त्यो मूल्य उचित हो कि होइन, किन लागतको अनुसार हुन्छ। किनभने चिनीको मैले अघि दोहोऱ्याएर भन्दैछु धेरै किसिमका गुणस्तरका चिनी हुन्छन्। हामीले ल्याउने चिनी सल्फर फ्री चिनी चाहिँ हो। बजारमा चिनी अभाव भएको सत्य हो र 73 रुपियाँ प्रति केजी चिनी 100 रुपियाँ तिर्न बाध्य भएको पनि सत्य नै हो। अब तोकिएको उचित मूल्यमा चिनी उपभोग गर्न पाउने आम नागरिकको अधिकार मन्त्रालयले सुनिश्चित गरिदिनुपर्ने पनि हो। हामीले चाहिँ विशेष गरेर विगत वर्षहरूदेखि नै आसन्न चाडपर्वहरूलाई लक्षित गरेर उपभोक्तालाई सरल, सहज र सहुलियत दरमा चिनी उपलब्ध गराउँदै आएका छौँ र यो वर्ष पनि अब नेपाल सरकार मन्त्री परिषदको 77/4/12 को साउन 12 गतेको निर्णय अनुसार साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 30,000 मेट्रिक टन चिनी आयात गर्न स्वीकृति प्रदान गरिएको छ, जसमा चाहिँ साल ट्रेडिङ कर्पोरेसनलाई 20,000 मेट्रिक टन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 10,000 मेट्रिक टन चिनी आयात गर्न हामीले चाहिँ स्वीकृति प्रदान गरेका छौँ। जति बेला पनि जिम्मेवारी निकायको भनाइ उही र उस्तै आउँछ। काम हुँदैछ, प्रक्रिया चलिरहेको छ, छिट्टै चिनी उपलब्ध हुन्छ र उचित मूल्यमै उपभोक्ताले चिनी पाउनेछन्। तर यो प्रक्रिया कहिले सकिन्छ र कहिले चिनी पाउने प्रश्न बाँकी नै रहन्छ। किनकि 15 दिन अगाडि हामीले यसै विषयमा कुराकानी गर्दा प्रक्रिया चलिरहेकै जवाफ आएको थियो। हेरौँ यो प्रक्रिया कहिलेसम्म चलिरहने हो। नेपालमा सोमबार थप 1170 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 55,329 पुगेको छ। विगत 24 घण्टाको अवधिमा थप 15 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 360 पुगेको छ। नेपालमा कुल डिस्चार्ज हुनेको संख्या 39,576 पुगेको छ। सोमबार थप 879 जना डिस्चार्ज भएका छन्। हाल होम आइसोलेसनमा 7,275 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,018 जना रहेका छन्। हाल 15,393 जना सक्रिय संक्रमित रहेका छन्। विगत 24 घण्टामा 10,878 वटा PCR परीक्षण भएको छ। हाल 6,892 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 512 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। काठमाडौँका 440, भक्तपुरका 43 र ललितपुरका 29 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा उपत्यकाका 8 जनाको मृत्यु भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बीमा समितिले कोरोना बीमा मापदण्ड संशोधन गरेको छ। निजी ल्याबको रिपोर्टका आधारमा पनि कोरोना बीमाको दाबी पाइने गरी मापदण्ड संशोधन गरेको हो। भदौ 29 गते सोमबारदेखि लागू हुने गरी बीमा समितिको सञ्चालक समिति बैठकले कोरोना बीमा मापदण्ड 2077 संशोधन गरेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोभिड-19 परीक्षण गर्न सूचीकृत भएका सरकारी तथा निजी अस्पताल वा प्रयोगशालाहरूबाट PCR परीक्षण गर्दा संक्रमण पुष्टि भएको सक्कल रिपोर्ट पेश गर्नुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। समितिले निजी ल्याबमा कोरोना परीक्षण गर्दा पोजिटिभ देखिए कोरोना बीमा गर्नेहरूले दाबी भुक्तानी नपाउने जनाएपछि त्यसको चौतर्फी आलोचना भएको थियो। सो निर्णयको आलोचना भएपछि समितिले मापदण्ड संशोधन गरेर निजी ल्याबबाट परीक्षण गर्दा पनि दाबी भुक्तानी पाउने व्यवस्था गरेको हो। यस्तै मन्त्रालयबाट स्वीकृति पाएका अस्पताल वा प्रयोगशालामा कार्यरत कर्मचारीहरूको बीमा दाबीको लागि भने आफ्नो अस्पताल वा प्रयोगशाला वा एकै समूहको लगानी भएका अस्पताल वा प्रयोगशाला बाहेक अन्य स्वीकृति प्राप्त अस्पताल वा प्रयोगशालाबाट PCR परीक्षण गराउनु पर्ने व्यवस्था गरेको छ।
बीमा कम्पनीहरूलाई संक्रमितले पेश गरेको रिपोर्टमा शङ्का लागेमा आफ्नै खर्चमा पुनः अर्को ल्याबमा कोरोना परीक्षण गराउन सकिने व्यवस्था समेत गरिएको छ। कोरोना बीमाको सबै प्रक्रिया पूरा गरेपछि 7 दिनभित्रै दाबी भुक्तानी गर्ने समितिले जनाएको छ। यस्तै समितिले अबदेखि कोरोना बीमामा एकल बीमा लेख हटाएर सामूहिक बीमा लेख मात्र जारी गर्ने गरी मापदण्ड संशोधन गरेको छ। पछिल्लो समय उच्च शिक्षा हासिल गरेका युवाले कृषि क्षेत्रमा चासो दिएको देखिँदैन, तर दाङमा भने उच्च शिक्षा हासिल गरेका युवाहरूको आकर्षण व्यावसायिक कृषि पेसामा बढ्दै गएको छ। माछा पालन, रेशम खेती, पशुपालन, तरकारी खेती लगायत रेड लेडी जातको ताइवानी मेवा खेतीमा दाङका युवाहरू व्यावसायिक रूपमा लागेका हुन्। दाङमा रेड लेडी जातको ताइवानी मेवा खेती व्यावसायिक रूपमा गर्न थालिएको छ। घोराही उपमहानगरपालिका 10 नारायणपुरका कानुन व्यवसायी कुलबहादुर डाङ्गी र शिक्षण पेसामा संलग्न भएका तुलसीराम केसीले करिब 25 लाखको लागतमा 2.5 बिघा जमिन भाडामा लिएर रेड लेडी जातको ताइवानी मेवा खेती सुरु गर्नु भएको छ। स्वास्थ्यको हिसाबले पनि फाइदाजनक मानिएको यो मेवाको बजार सम्भावना राम्रो देखेपछि यसको व्यावसायिक खेतीमा लागेको उहाँहरूको भनाइ छ। प्रदेश नम्बर 5 मै सबैभन्दा ठूलो क्षेत्रफलमा मेवा खेती गरिएको व्यवसायमा लागेका तुलसीराम केसीको दाबी छ। यसमा मेवाका बोटहरू 3500 जति रोपेका छौँ। अब 500 तलमाथि भयो होलान्। हाल 3000 बोट अहिले पनि छन्। 90% बोटमा फल लागेको छ, राम्रै छ, हामी खुसी छौँ। अब आजभोलि फलिरहेको छ, सुरु गरेको छ। अब 1 वर्षभित्र यो फल पाक्न सुरु गरेको छ। अहिले यो लकडाउनको कारणले गर्दा हामीले अब फेसबुकबाट प्रचार गरेर अब त्यसरी बेच्ने गरिरहेका छौँ। होम डेलिभरीको रूपमा बेच्ने गरेका छौँ। अब ठिकै छ, अब राम्रै छ के अरे। आजभोलि त्यो बन्दको कारणले गर्दा अलिक समस्या छ हामीलाई बेच्नलाई। काठमाडौँ कालीमाटीसम्म पनि हामीले यसको विस्तार गर्ने प्लान बनाएको छौँ। यसलाई हामीले अहिले त यहीँ अब दाङमै खपत भएको छ, थोरै पाकिरहेको छ र एकैचोटि ठुलो भोलुममा पाक्न थाल्यो भने हामीले बुटोल, चितवन र काठमाडौँ कालीमाटीसम्म पनि हामीले यसलाई सप्लाई गर्ने त्यो बनाएको छौँ। 2 जनाको लगानीमा सुरु गरिएको व्यावसायिक रेड लेडी जातको मेवा घरमै बेर्ना उत्पादन गरी नारायणपुरको बीपी बाटिकाको जग्गा भाडामा लिएर खेती गरिएको छ। एउटा मेवाको बोटले कम्तीमा 50 देखि 100 किलोसम्म फल दिने र एउटै बोटलाई 4 वर्षसम्म प्रयोगमा ल्याई फल फलाउन सकिने भएकाले व्यावसायिक रूपमा यो खेती सुरु गरिएको हो। जिल्ला बाहिर 120 रुपैयाँसम्म बिक्री हुने गरेको भए पनि दाङमा भने प्रति किलो 50 रुपैयाँमा बिक्री हुने गरेको छ। यो बिउको सन्दर्भमा कुरा गर्दाखेरि यसको नाम चाहिँ रेड लेडी, यो ताइवानी बिउ हो। रेड लेडी ताइवानी बिउ, यो ताइवानबाटै नै इम्पोर्ट हुन्छ भारतबाट हामीले पाउँछौँ। र त्यसपछि अब लगाइसकेको छ अवस्था यस्तो छ। यो डिटेलमा धेरै उत्पादन हुँदाखेरि यसलाई हामीले चितवन, अब पोखरासम्म, काठमाडौँसम्म पुर्याउने हाम्रो प्लान छ। अब अनुदानको सन्दर्भमा हामी अनुदानको चक्करमा हामी छैनौँ। अनुदानकै लागि हामीले गरेकै होइन। नितान्त हामीले हाम्रो लगानी गर्ने, आफ्नो व्यवसाय गर्ने, आफ्नो लगानी गर्ने, आफ्नो आम्दानी गर्ने, अनि सबै आफै गर्ने हो। हामीलाई अनुदानको कुनै केही छैन। ठिकै छ, कसैले अनुदान दिएछ भने हामी लिन तयार छौँ, लिन्छौँ। तर अहिलेसम्म हामीले अनुदान केही पाएका छैनौँ। एउटा मेवाको तौल 2.5 देखि 3 केजीसम्म हुने गरेको छ। मेवाको माग दाङमा मात्र नभई बाहिर जिल्लामा पनि हुने गरेको छ। मेवा धेरै प्रकारको रोगको औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसैले यस्ता नयाँ प्रकारका कृषि खेतीलाई सरकारले प्रवर्धन गर्न आवश्यक छ। बिजनेस प्लस टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले हालसम्म 3 लाखभन्दा धेरैलाई राहत प्रदान गरेको छ भने गत आर्थिक वर्षमा 10 करोडको हाराहारीमा खर्च भएको बताएको छ। चालु आबोमा भने 40 करोड रकम कोरोना कोषमा जम्मा भएको छ। त्यस्तै महानगरपालिकाका जनताको घर घरमा पुगिरहेको प्रतिबद्धता जनाउँदै गर्दा बाहिर मिडियामा हल्ला आएको जस्तो काठमाडौँका मेयर 5 तारे होटलको क्वारेन्टिनमा रहेको कुरा महानगरपालिकालाई नै जानकारी छैन। कोरोना महामारी रोकथाम तथा नियन्त्रण गर्न काठमाडौँ महानगरपालिकाले कोभिड-19लाई एउटा अवसरको रूपमा लिएर महानगरपालिकाभित्रका 32वटा वडामै कन्ट्र्याक्ट ट्रेसिङलाई विशेष प्राथमिकतामा राखेको छ। हालसम्म महानगरपालिकाभित्र मात्रै 10,923 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गरिएको महानगरपालिकाले जनाएको छ। निषेधाज्ञा खुकुलो भएको बेलामा जिल्ला प्रशासन कार्यालयले गरेको निर्णय महानगरपालिकाले अनुगमन गरिरहेको छ।
तर अनुगमनको नतिजा निकै उदास लाग्दो देखिएको छ। मान्छेमा देखिएको सचेतनाको कमी र संक्रमणको उच्च जोखिमका कारण यो खुकुलो निषेधाज्ञाले मङ्सिर पुसको महिनामा स्थिति झन भयावह बन्ने देखिएको छ। लकडाउन भनेको जो जहाँ छ त्यही बस्नु हो, नाकि खाजा खानाको नाममा पुरै उपत्यका डुल्नु हो। यसै सन्दर्भ जोड्दै मानिसको आवत जावत रोक्न गरिएको लकडाउनमा सामूहिक खाना खुवाउनेलाई केही कडाई गरिएको हो। यस विषयमा केही समाज सेवा गर्न चाहेमा सामूहिक कार्य नगरी विषम परिस्थितिको अवस्था बुझेर सहयोग गर्न सकिने महानगरले बताएको छ। लकडाउनको अर्थ के हो भने रोगलाई नियन्त्रण गर्ने हो, जो जहाँ छ त्यही बस्ने कुरा हो हैन। लकडाउनले के भन्छ भने अब चाहिँ निषेधाज्ञा चाहिँ जारी गर्यो, चाहिँ भिडभाड नगर्ने, मान्छेहरू आवाज जावत चाहिँ नगर्ने भन्ने कुरो। मुख्य कुरो त चाहिँ के भन्दा सङ्क्रमणलाई वृद्धि नगर्ने भन्ने आशयले नै गरेको छ। अब यसमा चाहिँ हामीले पनि के भन्दा विगत लकडाउनमा चाहिँ धेरैजनालाई हामी वडाले पनि खाना खुवायौँ। कारण के भन्दाखेरि भिडभाड गर्ने, त्यो दूरी मेन्टेन नगर्ने हैन, मास्क प्रयोग नगर्ने त्यस्तो व्यक्तिहरू मास्क दिँदाखेरि पनि नलाउने, यस्तो भएर हामीले चाहिँ सबै वडाले त्यो खाना खुवाउने रोक्नु पर्यो। त्यसपछि हामीले चाहिँ जहाँ जहाँ चाहिँ के भन्दाखेरि त्यस्तो व्यक्तिहरू छ त्यो घर घर दैलोमा चाहिँ खाना पुर्याउने काम पनि गर्यो हैन। तरिका त छ नि। हाम्रो महानगरको भनाइ चाहिँ के भन्दा मुख्य कुरो त भिडभाड नगरिदिनुहोस् भने हो। काठमाडौँ महानगरपालिकासँग गत आर्थिक वर्षको कोरोना कोषमा 10 करोड रकम रहेको थियो, जुन गत आर्थिक वर्षमै आर्थिक वर्षको अन्त्यसँगै सकिएको छ भने यस वर्षका लागि कोरोना कोषमा 40 करोड रकम जम्मा भएको छ। उक्त रकम कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा खर्च गरिने भएको छ। साथै महानगरपालिकाभित्र कुनै भोट धर्म वर्ग अनुसार नभई मानवताको नाताले 3 लाख मानिसलाई राहत वितरण गरिएको महानगरको दाबी छ। हामीले चाहिँ के भन्दाखेरि हामीले भनेका छौँ यदि सुत्केरी भयो, असहाय अशक्त भयो, घर घरमासम्म पुर्याउने काम यद्यपि अहिले पनि हामी गरिरहेछौँ हैन। हामीले भनिरहेछौँ, आह्वान गरिरहेछौँ, हामी चाहिँ यहाँ जनप्रतिनिधि सबै वडाहरूको चाहिँ हाम्रो चाहिँ सार्वजनिक गरेका छौँ। तपाईँलाई केही अप्ठ्यारो पर्यो चाहिँ समस्या पर्यो भने हामीलाई सम्झाउनुहोस् भनेर हामीले चाहिँ दिइरहेको अवस्थामा जति सम्पर्कमा आयो उहाँहरू महानगरभित्र सबैलाई चाहिँ उद्धार गर्ने कामहरू अहिले गरिरहेछ हैन। सायद चाहिँ यो नगरेको भए हिजो नै धेरै आवाजहरू चाहिँ आउँथ्यो होला। हामीले त्योदेखि अहिलेसम्म गरिरहेछौँ। कमी कमजोरी गर्न दिएको छैन, भोकै कोही नरहोस् भनेर हामीले चाहिँ त्यो आह्वान गरिरहेछौँ। यदि भोक लाग्ने मान्छेलाई हामीलाई चाहिँ जानकारी गराउनुहोस्। यस्तै बाहिरी समाचारमा आए जस्तो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य सोल्टी होटेलको आइसोलेसनमा रहनुभएको खबर नभएको महानगरपालिकाको प्रवक्ता डङ्गोलको जिकिर छ। साथै बाहिरी हल्ला आएकै समयमा करिब 4 दिन पहिले पनि छलफलका लागि घरमै वार्ता गरिएको उहाँको भनाइ थियो। साथै चाडबाड नजिकिँदै गर्दा कोरोना संक्रमणको जोखिम पनि बढ्दै जाने सम्भावना भएकोले विशेष सतर्कता अपनाउन महानगरले आह्वान समेत गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आइतबारको तुलनामा सोमबार कारोबार रकममा कमी आएको छ। सोमबार धेरैजसो जलविद्युत कम्पनीहरूको सेयर मूल्य बढेको छ। सोमबार नेप्से 3.26 अङ्कले बढ्दा 3 अर्ब 21 करोड बढीको कारोबार भएको छ। सोमबार नेप्से परिसूचक 3.26 अङ्क बढेर 1540.51 बिन्दुमा पुगेको छ। सोमबार 3 अर्ब 21 करोड 4,79,000 रुपियाँ धेरैको सेयर खरिद बिक्री भएको छ। सोमबार 45,453 पटकको व्यापारमा 88,34,215 किता सेयरको कारोबार भएको हो। सोमबार 190 कम्पनीको सेयर कारोबार भएको छ। सोमबार कारोबारमा आएका 12 समूह मध्ये बैंकिङ समूहको 1.21%, विकास बैंकको 1.19%, जलविद्युतको 1.07%, वित्त समूहको 1.02 र म्युचुअल फन्ड समूहको 0.36% परिसूचक बढेको छ। सोमबार व्यापारिक समूहको 0.11%, होटेल समूहको 1.1%, निर्जीवन बीमा समूहको 3.04%, उत्पादन तथा प्रशोधन समूहको 1.23%, अन्य
समूहको 0.03%, लघुवित्त समूहको 0.89% र जीवन बीमा समूहको 0.81% परिसूचक घटेको छ। सोमबार अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको शेयर मूल्य 10% बढेको छ। सोमबार एनआरएन लघुवित्त वित्तीय संस्थाको 9.98%, रिलायन्स लाइफ इन्सुरेन्सको 9.96%, युनियन हाइड्रोको 9.86%, रिडी हाइड्रो पावरको 9.52%, आँकुखोला जलविद्युत कम्पनीको 9.52%, छ्याङदी हाइड्रोको 9.52%, वरुण हाइड्रोको 9.35%, सिनर्जी पावरको 9.22% र दिव्यश्वरी हाइड्रोको 9.09%ले शेयर मूल्य बढेको हो। बढेको बजारमा सोमबार राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयरको मूल्य सर्वाधिक 5.17%ले घटेको छ। सर्वाधिक रकमको कारोबार नेपाल पुनर्बीमा कम्पनीको नै रहेको छ। अमेरिकामा कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढेपछि अमेरिकी सरकारले कोरोना भाइरसको महामारीबाट जनता र व्यवसायहरूलाई राहत दिन गरेको व्यापक खर्चका कारण बजेट घाटा 30 खर्ब डलरमा उक्लिएको छ। यो अमेरिकाको बजेट घाटा अहिलेसम्मकै उच्च हो। घाटाको यो आकार सन् 2009मा कायम भएको कीर्तिमानी उचाइ भन्दा दोब्बर धेरै हो। चालु आर्थिक वर्षमा अमेरिकालाई 33 खर्ब डलर घाटा हुने कङ्ग्रेसको बजेट कार्यालय सिबिओले यसै महिना प्रक्षेपण गरेको छ। यो गत वर्षको तुलनामा तेब्बर भन्दा पनि धेरै हो। अहिले अमेरिकामा करिब 3 करोड अमेरिकीहरूले बेरोजगारी भत्ता लिइरहेका छन्। सार्वजनिक रूपमा प्रयोग गर्न मिल्ने कोभिड-19 विरोधी खोपको बृहत स्तरमा उत्पादन गर्ने अवस्थाबाट चिनिया कम्पनीहरू महिनौं टाढा छन्। तर यस्तो खालको खोप विकास हुने आशामा चीनले अन्य देशहरूसँग बिग्रिएको सम्बन्ध सुधार्ने र मित्र देशहरूलाई आफ्नो झनै निकट ल्याउने प्रयास गरिरहेको छ। आफूले विकास गर्ने कोरोना भाइरस विरोधी खोपमा फिलिपिन्सले तत्कालै पहुँच पाउने चीनले बताएको छ। ल्याटिन अमेरिका र क्यारिबियनका देशहरूलाई खोप किन्न चीनले 1 अर्ब डलर उपलब्ध गराउनेछ। चिनिया कम्पनीहरूबाट बङ्गलादेशले पनि 1 लाख डोज निशुल्क प्राप्त गर्नेछन्। लामो समयदेखि इन्डोनेसियासँग चीनको सम्बन्ध खासै राम्रो छैन। तर गत हप्ता चिनिया राष्ट्रपति सी जिनपिङले त्यहाँका राष्ट्रपति जोको विडोडोलाई फोन गरेर इन्डोनेसियाको चिन्तालाई आफूले गम्भीर रूपमा लिएको र आवश्यक खोपका लागि सहकार्य गर्ने बताए। यस क्रममा उनले खोप विकासलाई दुई देशीय सम्बन्धमा नयाँ उज्जवल बिन्दुका रूपमा औल्याएका छन्। महामारीको सुरुवाती समयमा अभाव चुलिँदा चीनले विश्वभर मास्क र सेनिटाइजर उपलब्ध गराएको थियो। कोरोना भाइरसको महामारीको व्यवस्थापनमा चीन चुक्दा विश्वभर भयावह स्थिति उत्पन्न भएको र यसको जिम्मेवारी चीनले वहन गर्नुपर्ने आवाज धेरैतिरबाट उठ्यो। सो आरोप मत्थर पार्न पनि चीनले यस्तो कदम चालेको हुन सक्छ। चीनमा खोपको विकास हुने अनि उसले गरिब देशहरूलाई समेत खोप उपलब्ध गराउने सम्भावनाले पछिल्लो समय चीन प्रतिको आशा बढेको छ। नहुने मामा भन्दा कानो मामा बेस भने जस्तै मानिसहरू चीनमै विकास भएको खोप लगाउन समेत इच्छुक छन्। सकेसम्म चाँडै खोपको विकास होस् र महामारी नियन्त्रण होस् अनि अवस्था सहज होस् भन्ने मनसाय धेरैको छ। विश्वको कोभिड-19 को विरोधी खोप निर्माणको दौडमा चीन अग्रपंक्तिमै छ। चीनसँग अन्तिम चरणको क्लिनिकल परीक्षण भइरहेको 4 वटा खोप छन्। यो अन्य देशको तुलनामा धेरै छ। अमेरिकासँग अन्तिम चरणमा परीक्षण भइरहेको 3 वटा खोप छ। चीनले आपतकालीन कार्यक्रम अन्तर्गत जुलाईमा सैनिक र सरकारी कम्पनीका कर्मचारीहरूमा 2 वटा खोप परीक्षणलाई अनुमति दिएको थियो। पछि यस कार्यक्रममा स्वास्थ्य सेवा र उड्डयन क्षेत्रका कर्मचारीलाई समेत समाविष्ट गराइयो। चीनले घरेलु स्तरमा बनाउने खोपलाई विश्वको सार्वजनिक सम्पत्ति बनाउने घोषणाशील गरेका छन्। तर यसबारे त्यहाँको सरकारले थोरै मात्रै जानकारी दिएको छ। विश्वको स्वास्थ्य क्षेत्रमा यस योगदानलाई चीनले शक्ति निर्माणको अवसरको रूपमा समेत हेरेको छ। चीनको खोप विकास यसको कूटनीतिक सम्बन्धका लागि लाभदायक हुने र उसकै लाभ प्रवाहीले कोभिड-19 फैलिएको भन्ने कथनलाई समेत साम्य पार्न सकिने विज्ञहरूले बताउँछन्। चीनिया कम्पनीहरूले खोपको क्लिनिकल परीक्षण अन्य देशहरूमा समेत गरेका थिए, तर आफूहरूलाई गिनी पिग जस्तो व्यवहार गरिएको भनेर स्थानीयहरूले विरोध गरे। खोपले सफलतापूर्वक अन्तिम परीक्षण पार गरेर सार्वजनिक उपयोगका लागि कहिले उपलब्ध हुन्छ भन्ने अनिश्चित छ। यस्तो अनिश्चयका बीचमा पनि चीनले भने सम्भावित खोपको विश्वासका साथ प्रवर्धन गरिरहेको छ अनि यसलाई अन्य देशसँगको बिग्रिएको सम्बन्ध सुधारमा प्रयोग समेत गरिरहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स।
बजारमा यति बेला चिनीको अभावसँगै मूल्य आकाशियो। आम नागरिक मूल्य वृद्धिको मार खेप्दै गत वर्षको दशैं तिहारमा चिनीको भाव आकाशिँदा कुलियो चिनी तितो मनले किन्नु परेको यथार्थ। सोमबार थप 1170 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 55,329 पुग्यो। 39,576 जना संक्रमित निको भए। चौतर्फी दबावपछि बीमा समितिद्वारा कोरोना बीमा मापदण्ड संशोधन। अब निजी ल्याबको रिपोर्टका आधारमा समेत कोरोना बीमाको दाबी पाइने। दाङमा रेड लेडी जातको व्यावसायिक ताइवानी मेवा खेतीमा युवा आकर्षित। उच्च शिक्षा हासिल गरेका युवाको व्यावसायिक कृषि पेसामा आकर्षण बढ्दै। र सोमबार शेयर बजार परिसूचक नेप्सेमा 3.26 अङ्कको वृद्धि। 190 कम्पनीका 3 अर्ब 21 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।